को ना तो पैसा कमाइयो ना तो घर बनाइयो म बेकार विदेश गए यार बेकार विदेश गए त्यत्रो ल्याङ्ग्वेज पढ्नलाई त्यति नोकरीमा मैले खर्च गरे केही गर्छु भनेर म विदेश गए ओहो तर विदेश गए केही पाएन भगवान तिमीले के गरेको यस्तो मैले त आखिरमा केही कमाएन नि मैले लाखौं रुपैयाँ खर्च गरे विदेश गए दुई साल बसे तर चाहिँ के भयो केही पनि गर्न सकिएन घरबाट त्यत्रो लोन लिएर विदेश गइयो तर हात लाए जिरो केही पनि गरिएन हे भगवान यदि म त्यो दुई साल पहिला जान चाहन्छु भगवान म दुई साल पहिला जान चाहन्छु जुन बेला चाहिँ नि म के भन्ने जुन बेला मैले त्यो पासपोर्ट बनाएको थिएँ जुन बेला मैले त्यो लगानी गरेको थिएँ त्यो टाइममा मलाई टाइम मलाई रिवाइन्ड गराइदेऊ रिवाइन्ड गराइ मेरो जिन्दगी एकदमै खुसी यस्तो जिन्दगी यस्तो लाइफ पाउनलाई मैले अर्को जिन्दगी पाउनु पर्छ हेलो भाइ के भएको यो किन पछाडि हिँडिरहेको तिमी होइन म आज एकदमै खुसी छु त्यसैले किन के कारणले खुसी भएको म विदेश गएको थिएँ विदेशबाट आएँ त्यसपछि हेर्नु भएको छैन हजुरले सिडीहरू रिमाइन्ड हुन्छ त्यसमा ए सिडीमा रिमाइन्ड हुन्छ होइन हजुर यस म पनि रिमाइन्ड गर्छु हामी तिमीले किन तपाईँले हेर्नुभयो एउटा फन्डी कार्यक्रम लाइफलाई चाहिँ कसरी रिवाइन्ड गर्न सक्छौँ भने एउटा फन्डको लागि मात्रै हो कि होइन फन्डको लागि जस्तो सिडी रिवाइन्ड हुन्छ नि सिडी रिवाइन्ड गर्दा पछाडि गएर अगाडि बढ्छ नि हो त्यसैको बारेमा चाहिँ हल्का तपाईँहरूलाई चाहिँ जानकारी गर्न चाहिरहेको छौँ र हाम्रो प्रज्वल पन्नेवालबाट हामी प्रज्वल एक सस्पेन्स र यो कन्सेप्ट हाम्रो आशिष दाईको रिवाइन्ड गरेर मिल्ने कन्सेप्ट है त्यसरी लाइफले कसरी तनाव छ भने जस्ट फर इन्टरटेनमेन्ट आए पनि आफ्नो यो कुरा चाहिँ म बच्चा बेला स्कुल टाइममा पनि सो सुन्थ्यौँ रमाइलोको लागि युज गर्थ्यौँ जस्ट फर फनको लागि तर अहिले चाहिँ तपाईँलाई चाहिँ भिडियोमा पनि देखाउन खोजेको र लास्टमा के भन्छौँ हामी डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड कमेन्ट बिलो र रिवाइन्ड गर्नु होला हाम्रो भिडियो रिवाइन्ड गरी हेर्नु होला हेर्नु होला चेक इट आउट।